सडक विभागले कार्तिक महिनाभित्र काठमाडौँ उपत्यकाका खाल्डाखुल्डी पुर्ने दावी गरेको थियो, तर मङ्सिर 15 सकिँदासम्म सडक सुधारमा उल्लेख्य प्रगति हुन सकेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुनः 2 महिनाको समय दिँदै सडकका खाल्डाखुल्डी पूर्ण विभागलाई निर्देशन दियो। यो काठमाडौँको चक्रपथ सडक हो, केही स्थानमा खाल्डाखुल्डी पुरिएको छ, कतिपय स्थानका खाल्डाखुल्डी उस्तै छ। बालाजु लगायतका क्षेत्रका सडकको अवस्था बिजोक देखिन्छ। मेलम्ची खारेपानी आयोजना अन्तर्गत खनिएका खाल्डा बाहेक अन्य क्षेत्रमा सुधार गर्ने सडक विभागले दावी गर्दै आएको थियो। खानेपानी लिक नभएको ठाउँमा हामीले यो तिहार अगाडिसम्म हामी सब खाल्डा ताल्छौँ। जब लिकै भइरहेछ, लिक मर्मत नभएसम्म त अब तालेर केही अर्थ रहँदैन। लिक नभएको ठाउँमा हामी तिहार अगाडि हामी सब खाल्डा ताल्दैछौँ। तर यो भनाइमा मात्र सीमित देखियो। पुरिएका खाल्डाखुल्डीमा प्रयोग भएका कच्चा पदार्थ समेत गुणस्तरहीन रहेको देखिएको छ। एकपटक पिच गर्दा 5 देखि 10 वर्षसम्म धान्नु पर्नेमा 6 महिना पनि नटिक्ने समस्यातर्फ विभाग सचेत भएको पाइँदैन, जसका कारण सर्वसाधारणले शास्ति खेप्नु परेको छ। धेरै जस्तो ठाउँमा खाल्डाखुल्डी नै छ। अब बाटो कुनै कति बिग्रेका ठाउँहरू पनि कति ठाउँमा छ, कुनै ठाउँमा राम्रो बाटोमै पिच गरिरहेछ, कुनै ठाउँमा खाल्डाखुल्डीमा झन् पिचै गरेका छैन, अनि पिच गरे पनि पातलो। प्रधानमन्त्री स्तरबाटै निरन्तर निर्देशनपछि पनि काम नगर्ने प्रवृत्तिको उदाहरण नै बनिसकेको छ काठमाडौँ सडक। विशेषतः काठमाडौँ महानगरपालिका मेलम्ची खानेपानी आयोजना सडक विभागको समन्वयको अभावले नै काठमाडौँ सडकमा दुर्दशा देखिने गरेको छ। नियमित कामकै लागि पनि प्रधानमन्त्री स्तरकै निर्देशन चाहिने अचम्मको देश बनिसक्यो नेपाल। जस्तो काठमाडौँको सडकका खाल्डाखुल्डी सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उपत्यकाका सडकको खाल्डाखुल्डी 2 महिनाभित्र पूर्ण सडक विभागलाई निर्देशन दिएको थियो। तत्पश्चात सडक विभागले 1 महिनाभित्र काठमाडौँको खाल्डाखुल्डी पुर्निसक्ने बताए पनि हालसम्म अधिकांश स्थानमा खाल्डाखुल्डी पुरिसकेका छन्, तर सबै स्थानको खाल्डाखुल्डी भने पुर्न सकेका छैनन्। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङ, काठमाडौँ।